Hello, good afternoon everyone. आज हामी compound angle trigonometry को compound angle को थोरै एक्सरसाइजहरु गर्छौं। मैले यो भन्दा अगाडि फर्मुलाहरुको कुरा गरेको थिएँ। हो है, फर्मुलाहरु याद छ? पक्कै याद छ होला। फर्मुलाहरुमा sin a plus b भनेको sin a dot cos b plus cos a dot sin b हो। So same as sin a minus b भयो भने sin a dot cos b minus cos a dot sin b हुन्छ। अनि त्यसपछि cos को cos a plus b को फर्मुलामा cos a dot cos b plus को ठाउँमा माइनस हुन्छ sin a dot sin b हुन्छ। So same as cos a minus b भयो भने cos a dot cos b plus sin a dot sin b हुन्छ है। यो चारवटा फर्मुला बेसिक फर्मुलाहरु हुन् भनेको छु। यो चारवटा फर्मुलाबाट अरु फर्मुलाहरु पनि निकाल्न सकिन्छ र ट्रिगोनोमेट्रीमा अहिले क्लास 9 मा हामीले पढ्ने यो कम्पाउन्ड एंगल अनि त्यसपछि क्लास 10 मा जति पनि ट्रिगोनोमेट्रीका टपिक्सहरु पढ्छौं त्यसमा आउने फर्मुलाहरु सबै यो चारवटा फर्मुलाहरुबाट हामी डेराइभ गर्छौं। कन्ट गर्न सकिए कन्ट गर्ने, कन्ट गर्न सकिएन भने कन्सेप्ट बुझ्ने, कसरी निकालिएको छ भन्ने कन्सेप्ट बुझ्न सक्यो भने we can find any types of formula from this four formula है। अनि त्यसपछि अर्को यसैबाट यसैलाई मिलाएर tan a plus b को पनि फर्मुला निकालेको थिए है। यो निकाल्दाखेरि के भयो त, के आएको थियो म त्यही फर्मुला मात्र लेखिदिन्छु। यसमा के आयो, tan a plus tan b divided by 1 minus tan a dot tan b आयो है। So same as tan a minus b भयो भने tan a minus tan b divided by 1 plus tan a dot tan b आउँछ। अब अर्को cot a plus b को पनि निकाल्नु भनेको थिएँ मैले। cot a plus b ल कति आयो भन्नुस् त। cot a dot cot b minus 1 by cot b plus cot a plus cot b ठीक छ। So similarly cot a minus b को कति हुन्छ, cot a dot cot b plus 1 by cot b minus cot a minus b की cot b minus a cot b minus cot a हो है। ल यो 8 वटा फर्मुला एक्चुअली यही चारवटा फर्मुला भए पुग्छ। tan a plus b निकाल्नु पर्यो भने tan भनेको sin by cos, so tan a plus b by cos a plus b गर्यो भने यो फर्मुला डिराइभ हुन्छ। cot को पनि त्यसरी नै अब sec cosec आयो भने पनि हामी यसैबाट निकाल्न सक्छौं। सो यो चारवटा फर्मुला युज गरेर हामी कम्पाउन्ड एंगलका केही प्रब्लमहरु सल्भ गर्छौं है। अब यो कस्तो र किन युज गर्ने भन्ने पनि हुन सक्छ। यो चाहिँ
भ्यालुजहरु निकाल्नलाई पनि काम लाग्छ। म एक्जाम्पल वाइज 3-4 वटाहरु गर्दै जान्छु, तपाईले हेर्नु होला। जस्तै एक्जाम्पल्समा जस्तै तपाईलाई के भनेको छ, विदाउट क्याल्कुलेट द भ्यालु अफ sin 105 105 डिग्री को भ्यालु निकाल भनेको छ विदाउट युजिङ क्याल्कुलेटर or टेबल। भनेपछि क्याल्कुलेटर युज गर्ने हो भने त निकाल्न सकिन्छ, त्यतिकै क्याल्कुलेटर थिच्दै पुगिहाल्यो, यसको भ्यालु आइहाल्यो हैन। अब विदाउट युजिङ क्याल्कुलेटर भनेपछि कसरी गर्ने भन्दाखेरि यो 105 लाई हामी के गर्छौं, ब्रेक डाउन गर्छौं प्लस और माइनस फर्ममा, a plus b और a minus b को फर्ममा कन्भर्ट गर्छौं। भनेपछि के गर्न सकिन्छ हेर्नुस् त, यो जुन sin 105 छ यसलाई हामी के गरौं, sin लेखेर प्लसमा लेख्दियौ, एउटा 60 एउटा 45 गर्न मिल्छ। 60 plus 45 भनेको 105 हो भनेपछि sin a plus b को टर्म्समा हो। sin a plus b को टर्म्स sin a plus b को फर्मुला अहिले भर्खरै हामीले यो गरेका छौं, लेखेका छौं, यो फर्मुला हाल्दियौ यहाँनिर, sin a dot cos b plus cos a dot sin b हैन त। अब भ्यालुहरु कति त यसको, sin 60 को भ्यालु √3/2 हो है, √3/2 डट cos 45 को भ्यालु कति छ, 1/√2 हामीले थाहा छ नि यो भ्यालु त हैन। अनि प्लस cos 60 को भ्यालु 1/2 डट sin 45 को भ्यालु 1/√2। यसलाई कपी गरेर मैले पछाडी हाल्दिए 1/√2। ल कति आउँछ त, अब एलसीएम आउँछ 2√2, माथि चाहिँ √3 + 1 हैन त, माथि √3 अनि यो +1 आउँछ, तल चाहिँ 2√2 कमन आयो। अरु केही गर्न सकिन्छ, सकिन्न, सक्यो भने यति नै आन्सर छोड्दिउ। अब यहाँ प्रुफ गर भनेर दिएको भए त्यहाँ जे प्रुफ गर भनेको छ त्यसलाई त्यो कन्भर्ट गर्नुपर्छ है, त्यसलाई होल स्क्वायर गरेर हुन्छ कि के गरेर हुन्छ, कहिलेकाहीँ त्यो प्रुफ गर भन्न सक्छ। आन्सर यति नै हो है, यसको लागि काम लाग्छ है। भनेपछि यो जुन हामीले स्ट्यान्डर्ड एंगलहरु थाहा छ, 0 डिग्री 30 डिग्री 45 डिग्री 60 डिग्री एन्ड 90 डिग्री छ, तिनीहरुलाई प्लस और माइनस गर्दाखेरि आउने जुन ट्रिगोनोमेट्रीको भ्यालुजहरु छ, एंगलहरुको भ्यालु क्याल्कुलेट गर्नलाई हामी कम्पाउन्ड एंगल युज गर्छौं। ठीक छ। अब अर्को एउटा एक्जाम्पल हेर त, अर्को एक्जाम्पल कस्तो छ भन्दा इफ sin a इज इक्वल्स टु, यसलाई sin a को भ्यालु उले दिएको छ 3/5 है, एउटा यो भ्यालु दिएको छ, एन्ड cos b इज इक्वल्स टु भनेर cos b को भ्यालु पनि दिएको छ 5/13 5/13। अब हामीले के निकाल्नु भनेको छ, फाइन्ड द भ्यालु अफ भनेर नम्बर 1 मा के सोधिएको छ भन्दा sin a plus b सोधिएको छ। sin a plus b निकाल्नु भनेको छ। सेकेन्डमा सोधिएको छ cos a minus b, यो सोधिएको छ भनेपछि अब हेरौँ त, sin a plus b भनेर सोधियो, cos a plus b भनेर सोधियो भने अथवा a minus b भनेर सोधियो भने यहाँ हामीलाई के चाहिन्छ हेर्नुस्, यो फर्मुला अनुसार sin को सोधियो भने पनि sin cos चाहिने रहेछ, cos sin चाहिने रहेछ, त्यहाँ पनि sin cos cos sin आउँदो रहेछ हैन। भनेपछि यहाँनिर हेर्नु हामीले त दुईटा मात्र भ्यालु दिएको छ भने पहिलो काम के गर्नु पर्यो, वी हाफ बाट सुरु गरेर sin a को भ्यालुबाट सुरु गर्नु पर्यो। sin a को भ्यालु हामीलाई दिएको छ 3/5
हो हो यहाँबाट अब हामी के गर्छौं भन्दा सिधै के को भ्यालु निकाल्छौं भन्दा cos a को पनि भ्यालु निकाल्छौं यहाँबाट cos a को फर्मुला के रुट अन्डर 1 माइनस sin स्क्वायर a हो यो हो नि फर्मुला यो बच्चा बेलाको फर्मुला भनेपछि यहाँनिर 1 माइनस अब sin a को भ्यालु दिएको छ कति 3/5 यहाँ स्क्वायर छ है स्क्वायर भएकोले मैले के गर्दिए 9/25 गर्दिए ठीक छ sin a भनेको 3/5 दिएको छ सो sin स्क्वायर a भनेको 3/5 को होल स्क्वायर हुन्छ 3 स्क्वायर 9 5 स्क्वायर 25 हुन्छ यसलाई एलसीएम लिनु त कति आउँछ होला कति आउँछ होला 25 माइनस 9 भनेको 16 आउँछ 16 भनेको 4 को स्क्वायर हो तल 25 छ 5 को स्क्वायर हो मैले रुट पनि हटाइदिए है एन्ड अब अर्को फेरि के को भ्यालु थियो हामीसँग cos b को भ्यालु थियो cos b को भ्यालु कति दिएको छ 5/13 दिएको छ देन त्यसपछि के गर्न सकिन्छ त भन्दा cos को दिएको छ भने फेरि हामी के गरौँ sin a निकाल्न सकिन्छ sin a निकाल्न सकिन्छ by using formula 1 minus sin b हैन oh sorry b नै हो cos square b ठीक छ अब कति आउँछ त हेर त यसको भ्यालु एकैचोटि लेख्दिउँ cos b को भ्यालुले दिएको छ 5/13 सो cos स्क्वायर b को भ्यालु आउँछ 25/13 स्क्वायर भने कति आउँछ 196 माइनस हुन्छ अनि यसलाई सिम्प्लिफाई गर्दाखेरि कति आउँछ थाहा छैन 12/13 आउँछ होला है यस्तो आउँछ यो पाइथागोरस थ्योरम मिलाएर त्यति आउला है त अब बल्ल हामीले के निकाल भनेको छ नाउ हामीले के निकाल भनेको छ sin a plus b निकाल भनेको छ sin a plus b is equals to sin a dot cos b plus cos a dot sin b है ल अब भ्यालु राखौं नि त sin a भनेको कति आयो sin a भनेकोले दिएको छ 3/5 डट अरु के चाहियो फर्मुलामा cos b पनि उले दिएको छ 5/13 प्लस cos a हामीले निकाल्यौं उले sin a दिएको हामीले cos a को भ्यालु निकाल्यौं 4/5 डट अनि sin b उले cos b दिएको थियो त्यसबाट हामीले sin b निकाल्यौं 12/13 ल अब यसलाई एलसीएम त लिने हो नि हैन र कति एलसीएम लियो भने 13 into 5 65 माथि कति आउँछ 15 plus 48 ल कति आउँछ भनेको कति आउँछ 63/65 हो सर ल आन्सर यति नै हो हो है ल अब अर्को निकाल्न सकिन्छ यो cos a - b को भ्यालु निकाल्न सकिन्छ है cos a - b को निकाल्दाखेरि के गर्नु पर्यो a minus b फर्मुला राख्नु पर्यो cos a dot cos b plus sin a dot sin b भ्यालु हाल्यो चारैवटाको भ्यालु हामीले निकालेकै छौं क्यारे हैन त्यो भ्यालु राख मैले एकैचोटी आन्सर लेखेँ यसको भ्यालु आउँछ 56/65 आउँछ
है यो भ्यालु राख्ने cos A को भ्यालु cos B को भ्यालु राख्ने डट sin A sin B को भ्यालु राख्ने मल्टिप्लाई गरेपछि यति आन्सर आउँछ ठीक छ ल अब अर्को पनि एउटा एक्जाम्पल गरेर देखाउँछु अर्को एउटा एक्जाम्पल हेर अर्को चाहिँ यसो छ प्रुफ दैट भनेर दिएको छ tan 75 degree minus tan 105 degree is equals to अब यहाँ भ्यालु दिएको छ 2√2 कति दिएको छ 2√3 तल चाहिँ √3 minus 1 यति प्रुफ गर भनेको छ है अब यो प्रुफ गर्नको लागि हामी एलिजेसबाट सुरु गरौँ लेफ्ट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड साइडमा हेर्नुस् त tan 75 छ tan 75 can be written as tan 45 plus 30 गर्न सकिन्छ सकिन्छ है अनि tan 105 त अघि नै जस्तै tan कति 60 plus 45 यति गर्न सकिन्छ अब यसको फर्मुला राखौँ त कति आउँछ tan A plus B को फर्मुला tan A plus B भनेको tan A tan 45 1 भइहाल्यो प्लस tan 30 भनेको 1/√3 मैले एकैचोटि भ्यालु हाल्ने ल अहिले पहिला फर्मुला लेखौँ अनि tan A plus B सरी 1 minus dot 1/√3 ल यो चाहिँ अगाडिको भयो हैन अनि माइनस पछाडीको छ पछाडीको अघि नै यहाँ गरे त्यो तल बाईमा कसरी आयो भाइमा कसरी आयो भाइ फर्मुला हो भाइ फर्मुला हो है उ यहाँ फर्मुला छ माथि tan A plus B को फर्मुला tan A plus tan B divided by 1 minus tan A dot tan B यो माथिको tan 45 tan 30 1 minus tan 45 tan 30 है मैले फर्मुला हेर भनेको हेरेको छैन भाइ हेर्नु पर्यो ल ल अब यहाँ हेर त अब tan 60 पनि 60 plus 45 को पनि त्यसरी नै गरौँ त्यसको पनि tan A plus B को फर्मुला हो नि हैन भनेपछि tan A भनेको tan 60 आउँछ tan 60 भनेको √3 प्लस tan 45 भनेको 1 तल 1 minus tan 60 dot tan 45 यति आयो हो है ल इक्वल्स टु अब यो एलसीएम गरौँ त एलसीएम गर्दा कति आउँदो हो यसलाई पल्टाइदिउँ माथि √3 लिएर एलसीएम गर्दाखेरि माथि कति आउँछ माथि पनि फ्र्याक्सनमा लेखिदिउँ √3 plus 1 आउँछ तल √3 आउँछ त्यो माथिको लागि मात्र छुट्टै एलसीएम दिएको ल अनि तल पनि त्यस्तै आउँछ यो मल्टिप्लाई गर्दाखेरि √3 यता जान्छ √3 minus 1 तल डिवाइडेड बाइ √3 आउँछ है ल यो पछि अब यतापट्टि कति आयो यतापट्टि त सेम त्यही भइहाल्यो यसलाई मात्र कपी गर्दा हुन्छ अब यो लेखिराख्नु परेन हैन अब यो √3 क्यान्सल आउट भइहाल्छ गारे है यो √3 र यो √3 त क्यान्सल आउट भइहाल्छ कति बाँकी रहन्छ √3 plus 1 by √3 minus 1 √3 plus 1 divided by √3 minus 1 बाँकी रहन्छ अनि तल यतापट्टि हेर त यतापट्टि 1 minus √3 छ
भनेपछि यहाँ मैले माइनस कमन लिदिएर प्लस गर्दा हुन्छ होला अब यो के हुन्छ √3 + 1 भयो तल पनि म के गर्दिन्छु √3 - 1 गर्दिन्छु हुन्छ हुन्छ है एक्चुअली माइनस कमन लियो के यहाँ है यो तल माइनस कमन लिँदाखेरि यो √3 चाहिँ प्लसमा आउँछ यो 1 चाहिँ माइनसमा आउँछ अनि यो माइनस कमन लिएको यो माइनस गर्दा प्लस भयो है यो ठीक छ दुवै सेम भयो के रे दुवै सेम भयो भने पनि अब एलसीएम लिँदा झनै सजिलो भयो यहाँ कति आउँछ सर अनि त्यो एलसीएम लिएको त्यो कमन लिएको माइनस खै त कुन माइनस यो माइनससँग प्लस भयो भाइ बुझ्यो यहाँ चाहिँ √3 - 1 दुवैको भयो है माथि त के हुन्छ अब यो र यो माथि प्लस हुन्छ है प्लस हुने भएपछि मैले एकैचोटि प्लस गरेर 2√3 गर्दिएँ अनि 1 + 1 गर्दा पनि +2 गर्दिएँ हुन्छ खै त माइनस आउनु पर्ने एउटा कसरी मिलेन एउटा कसरी मिलेन क्वेशन नै नमिलायो कि कन्फ्युज भयो त यहाँ 2 कमन लिएको हो कि 2√3 नै हो ल यहाँ प्रुफ गरमा यति मात्र दिएको छ 2√3 मात्र दिएको छ यहाँ 2 एउटा थपेको छ है आन्सर यति नै हुनुपर्ने होला यसमा गर्न सकिने भनेको 2 एउटा कमन लिन सकिन्छ 2 एउटा कमन लिन सकिन्छ बाँकी चाहिँ यही तल चाहिँ सेम छ अब यसमा माथि गर्दा केही मिस्टेक छ भने आफै सच्याउ नत्र यसको आन्सर यति नै होला है यो कम्पाउन्ड एंगलको यो यिनीहरू क्वेशनहरू भए है अब यस्तोमा प्रुफ गर भनेर tan र cot को आयो भने कम्पेरेटिभली सजिलो हुन्छ है जनरली अब हामीले कन्सेप्टमा के हुन्छ tan र cot आयो भने के गर्ने हो गाह्रो होला कि भन्ने हुन्थ्यो हैन र कम्पेरेटिभली सजिलो हुन्छ जस्तै फर एक्जाम्पल इफ अब यहाँनिर a + b नै लिएँ मैले a + b = पाई रेडियन पाई खोजौं इट्स पाई ओके ल पाई भनेर दियो देन प्रुफ दैट tan a + tan b plus tan a dot tan b = 1 यो प्रुफ गर भनेको छ हेर अब यस्तो प्रुफ गर भनेको छ अनि यस्तो कन्डिसन आयो भने हामीले कम्पेरेटिभली सजिलो हुन्छ यो पछि हामी क्लास 10 मा कन्डिसनल आइडेन्टिटीमा पनि यस्ता धेरै क्वेशन्सहरु गर्छौं सजिलो हुन्छ अब यसमा गर्ने के त उले दिएकोबाटै सुरु गर्ने है त वी हैव यही त हो नि हैन हामीले थाहा भएको यहाँ हाल्दौ taking tan ratio on both side दुवैतर्फ tan ratio लिदियो भने हामी के पाउँछौं त we get अगाडि tan a + b हुन्छ पछाडी tan pi हुन्छ हैन त अब tan a + b अगाडि छ भने tan a + b को फर्मुला के त मैले सिधै यताबाट कपी गरे अलिकति समय बचाएको tan a + b को फर्मुला यो हैन ल = tan pi भनेको कति tan 180 डिग्री हो हैन हो नि है अनि tan 180 डिग्री
भनेको भ्यालु कति 1 हो कि 0 हो कति हो यहाँ क्वेशनमा यहाँ π/4 दिया रहेछ यहाँ π/4 दिएको रहेछ ल भनेपछि यहाँ पनि π/4 नै राख्नु पर्यो यहाँ पनि π/4 नै हुन्छ यहाँ पनि π/4 को भ्यालु tan 45 हुन्छ tan 45 को 1 मेरो ठ्याक्कै आन्सर नआउँदै रहेछ यहाँ क्वेशन सारेको मिस्टेक भयो है अब यसलाई सिम्प्लिफाई मात्र गरौँ भनेको मतलब के tan a प्लस tan b बाँकी रहन्छ उता गएर मल्टिप्लाई हुन्छ 1 माइनस tan a डट tan b बाँकी रहन्छ हो हैन अगाडि tan a प्लस tan b भयो यो माइनस वाला tan a र tan b वाला अगाडि गयो भने के हुन्छ फेरि प्लस नै हुने हो tan a डट tan b पछाडी 1 बाँकी रहन्छ यही प्रुफ गर भने हो हैन त यही त प्रुफ गर भने हो त्यही भएर मैले क्वेशन मिस्टेक भयो भनेको है ल क्वेशन सच्याउ अनि यो लेख कसैलाई कन्फ्युजन छ यतिमा छैन सर हैन ल यस्तै खालको क्वेशन्सहरु आउँछ है म क्वेशन चाहिँ एउटा अर्को पनि कति मिनेट बाँकी छ 8 मिनेट्स बाँकी छ ल एउटा गरिहालौं जस्तै tan को अब sin cos वाला गरौँ है sin cos वाला ओके ल प्रुफ दैट भनेर क्वेशन यस्तो सोधिएको छ cos 35 यो मैले डिग्री लेखिन है त प्लस sin 35 डिवाइडेड बाइ cos 35 minus sin 35 is equals to tan 10 ल यस्तो खालको प्रुफ गर भने ब्रेकडाउन गरेरै गर्न सकिन्छ नभए यो tan को भर्खर गरे जस्तै जुन कन्डिसन छ त्यसैबाट गरे नि हुन्छ है अझै अब यस्तो cos sin छ tan छ भने कम्पेरेटिभली यहाँबाट गर्दा हामीलाई सजिलो हुन्छ भनेर बुझ्नु पर्यो किनकि tan लाई cos sin मा कन्भर्ट गर्न सजिलो हुन्छ कम्पेरेटिभली नसकिने होइन यताबाट पनि नसकिने होइन सकिन्छ तर कम्पेरेटिभली सजिलो हुन्छ भनेको है त्यही भएर म के गर्दिन्छु फ्रम RHS गर्दिन्छु tan 10 डिग्री छ हो tan 10 डिग्री लाई 10 लाई म के गर्छु प्लस और माइनस को टर्म्समा लेख्छु मैले कम्पाउन्ड एंगलमा कि प्लस कि माइनस मा लेख्ने भनेको छु हामीलाई थाहा भएको एंगलहरु कति छ 0 30 45 60 र 90 हैन त्यही गर्दिनु भनेपछि के गर्दा हुन्छ होला त tan 45 minus 35 ठ्याक्कै त्यो गर्दाखेरि यता हामीलाई चाहिने एंगल पनि अटोमेटिकली आउँछ बरु बुझ्यौ 60 minus 45 गर्यो भने मिल्दैन 15 आउँछ त्यही भएर 10 भनेको त यो हो नि है एउटा एंगल चाहिँ हामीलाई चाहिने नै आउँछ अटोमेटिकली भनेको क्या बरु बुझ्यौ अब कति आउँछ त हेर त फर्मुला लेखौं त tan a minus b को फर्मुला tan a tan 45 minus tan b tan 35 divided by 1 plus tan 45 tan a dot tan b है tan a 45 dot tan 35 यस्तो आयो अब यो एज इट इज लेखे मैले sin cos मा कन्भर्ट गर्दिए है sin cos मा कन्भर्ट गर्दाखेरि यो 1 एज इट इज भइहाल्यो माइनस tan 35 लाई sin 35 by cos 35 गर्न मिल्छ मिल्छ हैन तल चाहिँ 1 plus cos 35 छ सरी tan 35 छ त्यसलाई पनि हामी के गरौँ फेरि sin 35 by cos 35 गरौँ एलसीएम लिउँ त कति आउँछ यो cos 35 यता माथि मल्टिप्लाई हुन जान्छ यहाँ फेरि एलसीएम लिएको देखाइदिउँ ल cos 35 minus sin 35
हो है तल cos 35 बाँकी छ तल पनि त्यसरी नै फ्र्याक्सन लिउँ यहाँ पनि क्वेशनमा मिस्टेक भयो जस्तो छ cos 35 प्लस sin 35 तल चाहिँ cos 35 अब यहाँ हेर त यो दुईटा फ्र्याक्सनमा यो cos 35 त काट्छ हैन काट्छ नि भने बाँकी रहन्छ कति त माथि यो तल यो ल हो यो एलएचएस हो केही न अलिकति त्यहाँ साइन चेन्ज भएर तल माथिको पर्यो होला है यस्तो नहुनु पर्ने हो कसरी यस्तो आयो ए क्वेशनमा कट 10 रहेछ क्वेशनमा कट 10 रहेछ ल ठीक छ है क्वेशनमा कट 10 रहेछ मैले यहाँ tan 10 राखिदिएछु यो उल्टो भयो है त भनेपछि क्वेशनलाई यसलाई चाहिँ कट 10 गर्दियौ अनि यहाँ क्वेशन चाहिँ अर्कै लेख्दियौ tan 10 डिग्री इज इक्वल्स टु ठ्याक्कै यो प्रुफ गर्ने गरी गर्दियौ ल है त ल यसरी गर्ने हो अब अरु गर्न कति 2 मिनेट बाँकी छ सायदै नभए होला म अब 9 को बुक बाँकी छ भने 9 को बुकबाट एकचोटि प्र्याक्टिस गर एक्सरसाइज 11.2 होइन भने तपाईको इच्छा म एउटा क्वेशन्सहरु पठाइदिन्छु प्र्याक्टिस गर्ने अनि यो सकेपछि मात्रै अब हामी अर्को एक्सरसाइजमा जान सक्छौं है त ल यसको यो म स्क्रिनशट पठाइदिन्छु प्र्याक्टिस चाहिँ गर्ने अनि पार्टिसिपेट नभएका साथीहरुलाई खबर गर्ने 4 जना भएको छौ ठिकै छ ओके थ्यांक यू भेरी मच फर टुडे बाय बाय Bye, sir. Bye, sir. बाय बाय